सम्पूर्णमा नमस्कार। आज यहाँहरूलाई म एउटा धानमा लाग्ने किराले गर्ने क्षतिको बारेमा भन्न गइरहेको छु। यहाँहरूले जुन यो फिल्ड देखिरहनु भएको छ, यहाँहरूले जुन सेतो देख्नु भएको छ, यो धेरै किसानहरूले सेतो रोग लायो भन्ने पनि गर्ने हुन्छ। यो चाहिँ रोग भन्दा पनि यो किराले गर्दा भएको हो। एउटा सेतो किसिमको पुतली हुन्छ जसलाई हामी केजो भन्छौँ, ढुङ्ग्रे किरा पनि भन्छन्। त्यो किराले के गर्छ त भन्दाखेरि यो चाहिँ त्यसको लार्वाले चाहिँ क्षति गरेर यस्तो सेतो बनाइदिन्छ, पुरै हरियो भाग खाएर कोत्रेर हरियो भाग खान्छ र अनि सेतो बनाए जसको हामी क्लोरोफिल भन्छौँ, फोटोसिन्थेसिस गर्ने जुन प्रकाश संश्लेषण गर्ने चाहिँ के हुन्छ त्यो भाग खाइदिन्छ र यसले चाहिँ उत्पादन हेर्नुहोस् यसले अब यो धेरै उत्पादन चाहिँ यसले घटाउन सक्छ। यो विशेष गरेर कस्तो ठाउँमा लाग्ने गर्छ त भन्दा जहाँ पानी बढी जम्दछ त्यस्तो ठाउँमा लाग्ने गर्छ। यहाँ हेर्नुभयो भने यहाँ यो पानी जमेको छ, यहाँ पनि पानी थियो, यो भर्खरै निकास भएको छ। यस्तो पानी जम्ने ठाउँहरूमा यो चाहिँ लाग्ने गर्दछ र यसको पुतली चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुतली हेर्न सक्नुहुन्छ, यो सबै उडिरहेको छ। हेर्नु सेतो पुतली हेर्नु कति उडेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु अझै। यो यसरी हेर्नुभयो भने यो पुतली सबै उडिरहेको छ। त्यही केजोमको चाहिँ माउ हो, यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ, यस्तो किसिमको हुन्छ, सानो सेतो पुतली हुन्छ, यहाँ थुप्रो त्यसो उडेको देख्नुहुन्छ तपाईँले। यहाँ चलाइदियो भने थुप्रो उडिरहेको छ, यो देख्न सक्नुहुन्छ, यहाँले देख्नुहुन्छ यो सबै उडिरहेको छ। पानीको निकास नै यसको राम्रो व्यवस्थापन हो। जहाँ पानी बढी जम्दछ निकास छैन त्यस्तो ठाउँमा यो लाग्ने भएको कारणले गर्दा पानीलाई सकभर हामीले निकास गर्नेतिर लाग्नुपर्छ र पानी निकासै गर्न सक्ने अवस्था भएन भने अनि यसको व्यवस्थापनमा जाने हो। र यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा निम्जन्य विषादीहरू, सुरुको अवस्थामा निम्जन्य विषादीहरू एउटा दुईटा पातहरू सेतो देखिने बित्तिकै हामीले प्रयोग। अब यो धेरै नै क्षति भइसकेको छ, यस्तोमा के हुन्छ त भन्दा अब त्यो खाइसकेको पातलाई चाहिँ हामीले उहार मेटाउन सक्दैनौँ, तर यसबाट अब नयाँ आउने पातहरू चाहिँ के हुन्छ भन्दा राम्रा आउने हुन्छन्। त्यसले गर्दा हामीले समयमा यो अलिक ढिलो भइसकेको छ, योभन्दा अझ अगाडि हामीले चाहिँ सुरुकै अवस्थामा चाहिँ हामीले जहाँ पानी जम्छ त्यहाँ हामी पहिले हामी सचेत हुन जरुरी छ। त्यसको लागि चाहिँ निम्जन्य विषादीहरू प्रयोग गर्ने, बत्तीका पासाहरू पनि प्रयोग गर्न सकिन्छ। राति चाहिँ बत्तीका पासाहरू राखिदियो, बत्ती राखेर त्यसको तलपट्टि कराईमा अथवा बाटामा मट्टितेल पानी अथवा सरफ पानी अथवा विषादी पानी राखिदियो भने यी बत्तीका पासाहरूमा पनि आकर्षण हुने भएको कारणले गर्दा यी त्यहाँ पनि केही यसको संख्या घटाउन मद्दत पुग्दछ। दिउँसो त्यति सक्रिय हुँदैनन्, बातमा लुकेर बसेका हुन्छन्, तर राति चाहिँ यिनीहरू बढी सक्रिय हुन्छन्। एउटा त्यो तरिका हो भने अर्को तरिका भनेको निम्जन्य विषादीहरू सुरुको अवस्थामा प्रयोग गर्ने, एकदमै धेरै क्षति गरेको अवस्था हो र यस्तो उत्पादन निकै कम हुन सक्दछ। किन भन्दा यसले हरियो भाग कुत्रेर खाइदिएको कारणले गर्दा यसमा चाहिँ अब सरा लाग्न पनि त्यो धानको बाला ननिस्किन सक्छ, निस्क्यो भने पनि एकदमै कम चाहिँ दाना लाग्ने गर्दछ। हामीले यहाँ त्यो केजोम जुन देखिरहेका छौँ, केजोमले गरेको क्षति देखिरहेको छौँ, यसलाई व्यवस्थापनको विधि भनेको यो इम्पोर्टेन्ट विधि छ। यसरी डोरी लिएर यो डोरीले चाहिँ यसरी पात हल्लाइदियो भने के हुन्छ त भन्दाखेरि त्यसका लार्वाहरू चाहिँ तल खस्छन्, खसिसकेपछि पानीमा बगाइदिने, पानी निकास गर्न सकियो भने सबभन्दा यसको उत्तम विधि हो भन्ने कुरा यहाँहरूलाई मैले यो एउटा डेमो गरेर देखाएँ। यसरी हामीले खेतैभरि हामीले यसरी डोरी लगाएर यसरी त्यसको लार्वाहरू झारिदिँदाखेरि जुन सुरुङ बनाएर पातमा बसेका हुन्छन् ती पातमा बनेका लार्वाहरू तल भुइँमा खस्छन्। त्यो खसिसकेपछि के हुन्छ त भन्दाखेरि पानीको निकास गरिदियो भने त्यसले चाहिँ ती लार्वाहरू के हुन्छन् मर्दछन्। यहाँहरूले देख्न सक्नुहुन्छ यसरी पानीमा बग्दै गर्दा त्यो जुन काटेर बगेको छ त्यसबाट तपाईँले यहाँ प्रष्ट रूपमा चाहिँ लार्वा देख्न सक्नुहुन्छ, लार्वा निस्किरहेको छ। त्यसपछि यिनीहरू बग्दै जान्छन् अर्को एउटा बोटबाट अर्को बोटमा यसरी यिनीहरू जाने अनि रात बेलुकाको समयमा रातिको समयमा फेरि सक्रिय भएर खाने गर्दछन्। अनि त्यसपछि फेरि त्यो बोटमा खाइसकेपछि उनीहरू फेरि अर्को बोटमा त्यसरी नै यही प्रक्रियाले जाने गर्दछन्। यसरी पानीमा चाहिँ यिनीहरू प्रशस्त मात्रामा तैरिरहेको पनि देख्न सकिन्छ। त्यस्तो अवस्थामा यदि हामीले चाहिँ पानीको राम्रो निकास गरिदियौँ, त्यहाँ निस्किरहेको यहाँहरू देख्न सक्नुहुन्छ, पानीको राम्रो निकास गरिदियौँ भने यसको सबभन्दा उत्तम व्यवस्थापन विधि भनेकै यो पानीको निकास गरिदिनु हो। यदि हामीले पानीको निकास गर्न सक्ने अवस्था छैन भने पनि हामीले त्यसमा हल्लाएर पानीलाई चाहिँ अलिकति त्यो चाहिँ जुन खाएका भागहरूलाई हल्लाएर यसरी पानीमा धारिदिउँ भने त्यसले पनि केही मात्रामा नियन्त्रण गर्दछ भन्ने मैले यहाँलाई जानकारी गराएँ। यसरी निस्किरहेको छ, यो चट्ट काटेर चाहिँ ओरेको हुन्छ, यहाँहरूलाई मैले यो चाहिँ कसरी क्षति गर्दछ भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। तपाईँले चाहिँ सबै झारिदिसकेपछि विशेष गरेर यो ढुङ्ग्रे किरा र यो पात बिरुवा भन्ने किरा हुन्छ, लिफ फोल्डर भन्छौँ,
त्यसका लार्वाहरु तल खसिसकेपछि अनि पानीको निकास गर्दिने, पानीको निकास गर्दा के हुन्छ, यो बगेर जान्छ, त्यसले यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा एकदमै राम्रो विधि हो। यदि हामीले यसरी डोरी चाहिँ हामीले पाएनौ भने हामीले के गर्न सक्छौ भन्दा कुनै त्यस्तो खालको काँडाहरु भएको चाहिँ लठ्ठीहरुले पनि मजाले यसलाई हल्लाइदियो भने सबै यसको टुक्रो जुन झर्छ झरिसकेपछि त्यसलाई चाहिँ हामीले बगाएर निकास गर्दिने हो। यदि निकास नहुने ठाउँ छ भने त्यस्तो ठाउँमा हामीले के गर्ने, त्यो बगाइसकेपछि हामीले त्यसपछि हामीले विषादी प्रयोग गरिदियौँ भने के हुन्छ त भन्दा सबै त्यो के हुन्छ लार्वाहरू चाहिँ विषादी कारणले मर्छन्। विषादीमा मैले भनिसकेको छु विशेष गरेर निम्जन्य विषादीहरू प्रयोग गर्ने, यदि त्यस्तो हुँदा पनि हामीलाई यसको व्यवस्थापन हुन सकेन भने त्यसपछि हामीले चाहिँ अलिकति यो साइप्रोमेथिन ग्रुपको कुनै पनि विषादी हामीले प्रयोग गर्न सक्छौँ। बजारमा उपलब्ध भएका चाहिँ अरू तपाईँको निलो रङको अथवा चाहिँ पहेँलो रङको पनि हामीले प्रयोग गर्न, धानको केसमा पहेँलो रङको पनि प्रयोग गर्न सक्छौँ भन्ने मैले यो व्यवस्थापन विधि भने। र यो पानी जमी विशेष गरेर पानी जमी झामहरूमा यो किरा लाग्दछ, यो किराले गर्दा भएको हो। धेरै किसानहरूले सेते लायो भनेर चाहिँ रोग लायो भनेर झुक्किनुहुन्छ, यो किरा हो। यति नै मैले यहाँहरूलाई व्यवस्थापनको विधि भने। यस्तै यस्तै प्रविधिहरूमा यहाँहरूसँग फेरि पुनः जोडिने बाचा गर्दै अहिले नै यहाँबाट बिदा हुन्छ। नमस्कार।